सबै जनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हिमसागर रसैली अफिसियल युट्युब च्यानलमा तपाईहरु सबै जनालाई स्वागत छ। आमेन। यदि पहिलो चोटी तपाईले हेरिरहनु भएको छ भने तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, जसद्वारा तपाईका कुनै पनि शिक्षाहरु, बाइबलीय गहिरो शिक्षाहरु तपाईका सिधै पुग्नेछ। परमेश्वरलाई धन्यवाद होस्। आज हामी वचनबाट हेर्ने छौ प्रकाशको पुस्तकमा, इन द बुक अफ रिभिलेशन, कतिवटा अथवा कति प्रकारको सात अथवा सात भन्ने शब्द लेखेको छ। 7777 सातवटा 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 भन्ने कति प्रकारको सातवटा लेखेको छ, अथवा हाउ मेनी सेभेन्स, हाउ मेनी काइन्ड्स अफ सेभेन्स आर रिटन इन द बुक अफ रिभिलेशन। प्रकाशको पुस्तकमा 18 प्रकारको सातहरू लेखिएका छन्। आज त्यो हामी आजको गहिरो शिक्षामा हामी हेर्नेछौँ। आमेन। र प्रियहरू, सुरुदेखि अन्तसम्म बनिरहनुहोस्, किनभने यो धेरै मुख्य वचन छ प्रियहरू। पहिलो सातवटा भनेको चाहिँ म सिक्वेन्समा जानेछु, एक अध्याय दुई अध्याय भन्दै हामी तल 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 पढ्दै हामी जानेछौँ। आमेन। यदि तपाईँको खाता अनि पेन छ भने तपाईँले नोट डाउन गर्नुहोस्, तपाईँलाई धेरै यसले सहायता गर्नेछ। यो बाइबल स्टडी हो, बाइबल अध्ययन हो, गहिरो बाइबल अध्ययन हो। बाइबल विद्यार्थीहरू, बाइबल कलेजका स्टुडेन्टहरूलाई, पास्टर प्रचारकहरूलाई, प्रकाशका वचनहरू खोज्नेहरूको निम्ति यो वचनहरू हुन्। र आज हामी हेर्नेछौँ, सिधा परमेश्वरको वचनमा हामी जानेछौँ प्रियहरू। प्रकाशको पुस्तक एक अध्याय त्यसको चार पद हामी हेर्नेछौँ। बुक अफ रिभिलेसन च्याप्टर 1:4 यहाँ सातवटा मण्डलीहरूको विषयमा लेखिएको छ। 7 चर्चेस, मण्डली अथवा चर्च, ग्रिकमा मण्डली अथवा चर्चलाई इक्लेसिया भन्ने शब्द प्रयोग गरिएको छ। र कतिवटा मण्डली रहेछन् त, अथवा कतिवटा मण्डलीलाई यो प्रकाशको पुस्तक लेखियो, यदि बुझ्नु हो भने सात प्रकारको मण्डलीहरू संसारमा हामी पाउन सक्छौँ। भिन्न भिन्न प्रकारका अध्ययन गर्यो भने मण्डलीहरूलाई हामी करिबन सात प्रकारको मण्डलीमा हामी बाँट्न सक्छौँ। यसै कारणले त्यो शब्द यहाँ लेखिएको छ। प्रकाशित वाक्य 1:4 पढ्नेछु। यौनाबाट एसियामा भएको सातवटा मण्डलीहरूलाई, सातवटा मण्डलीहरूलाई, उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति होस्, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ, औ ती सात आत्माहरूबाट जो उहाँको सिंहासनको सम्मुख रहनुहुन्छ। प्रियहरू, हामीले यहाँ हेर्यौं यौनाले सातवटा मण्डलीहरूलाई यो प्रकाशको पुस्तक लेखेको रहेछ, अनि यही पुस्तक आज संसारभरि नै प्रकाशको पुस्तक भएर गएको छ। यो प्रकाशको पुस्तकलाई बुझ्न धेरै गाह्रो छ प्रियहरू। जथाभावी हामीले बोलेर हुँदैन। जबसम्म तपाईँलाई प्रकाश मिल्दैन, तपाईँले प्रकाशको पुस्तकबाट बेसी बोल्नु हुँदैन, किनभने यो प्रकाशको पुस्तक हो, यो साधारण पुस्तक होइन। स्क्याटोलोजी, यो अन्तको चिन्हहरू, अन्तको कुरोहरूको विषयमा यहाँ लेखेको छ। 11 पदमा पढ्नेछु म फेरि। पदमा के भनेको छ? अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ, अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख, र त्यो एसियामा भएका सातवटा मण्डलीहरू, सातवटा मण्डलीहरू अर्थात् एफिसस, स्मिर्ना, प्रगामस, थाइटिरा, सार्डिस, फिलाडेल्फिया अनि लाउडिसिया, कतिवटा भयो? सातवटा मण्डली। यो सातवटा मण्डलीलाई यो पुस्तक लेखिएको थियो प्रेरण। अनि आज मैले अघि भनिसकेको छु, संसारको मण्डलीहरूलाई तपाईँले विभाजन गर्नुभयो भने, आज मण्डलीलाई क्याटेगोराइज गर्नु हो भने, मण्डलीलाई विभिन्न किसिमको बनाउनु हो भने, त्यसलाई विभाजन गर्नु हो भने, हामी सातवटा क्याटेगोरीमा विभाजन गर्न सक्छौँ। यसै कारणले यहाँ सातवटा मण्डलीहरू भन्ने शब्द लेखेको छ। यो मेरो शब्द होइन, परमेश्वरको वचनले लेखेको शब्द हो यो। सात किन लेखिँदैछ? सात सात सात, 18 पल्ट सात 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 भनेर लेखेको छ। 18 किसिमको सात सात सात, 777 सातवटा सातवटा सातवटा। र अहिले पहिलो हामी हेर्दैछौँ मण्डलीहरू, सातवटा मण्डलीहरू। हामीले प्रकाशित वाक्य 1:4, प्रकाशित वाक्य 1:11,
एघारमा सातवटा मण्डलीको नामहरू पनि देख्यौँ। अब हामी हेर्दैछौँ बिस्पदलाई, बिस्पदमा के लेखेको छ म तपाईँहरूको निम्ति पढ्दैछु। तिमीले मेरो दाहिने हातमा देखेका यी सातवटा ताराहरू र यी सातवटा सुनका समाधानहरूको रहस्य, यी सातवटा ताराहरू सातवटा मण्डलीका दूतहरू हुन्, सातवटा मण्डलीका दूतहरू हुन् र यी सातवटा समाधानहरू जो तिमीले देख्यौ सातवटा मण्डलीहरू हुन्। यहाँ विशेष अरू शब्दलाई म यहाँ प्रयोग गर्न चाहदिनँ, सातवटा मण्डली, पहिलो सातवटा चाहिँ मण्डलीहरू। आमेन। यो गहिरो वचन हो प्रियहरू, आजको यो वचनले तपाईँलाई गहिराईमा लानेछ, ध्यानसँग यो वचनलाई सुन्नुहोस्। आमेन। दोस्रो सातवटा आत्माहरू, स्पिरिट्स, आत्माहरूलाई हामी हेर्नेछौँ। त्यो चाहिँ के रहेछ? प्रकाशित वाक्य एकको चारलाई नै हामी हेर्नेछौँ। रिभिलेसन च्याप्टर 1:4, यौनाबाट एसियामा भएको सातवटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति होस् जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ, अनि ती सात आत्माहरूबाट, फ्रम सेभेन स्पिरिट्स, सातवटा आत्माहरूबाट भन्ने शब्द यहाँ प्रयोग गरेको छ, अनि उहाँको सिंहासनको सामुनि रहनुहुन्छ। सेभेन स्पिरिट, फ्रम सेभेन स्पिरिट, सातवटा आत्माहरू। यदि तपाईँले यसैया 11 अध्यायमा तपाईँले 1 र 2 पढ्नुभयो भने त्यहाँ तपाईँले सातवटा आत्माको कुन कुन आत्मा आउँछ त्यो क्लियरली तपाईँलाई लेखिएको छ त्यहाँ। र आत्माहरू, परमेश्वरको आत्मा पवित्र आत्मा छ, तर आत्मालाई सात प्रकारले हामी विभाजन गर्न सक्छौँ भन्ने कुरो यहाँ हामी देख्दैछौँ। किन सातवटा आत्माहरू भनेको छ नि त, पवित्र आत्माको कुराहरू गर्दैछ यहाँ। पवित्र आत्माको काइन्ड्सहरू कति प्रकारका, भने पवित्र आत्मामा कति प्रकारको भनौँ न त्यसलाई किसिम, त्यसलाई अथवा त्यसको रूपहरू हामी देख्न सक्छौँ भन्ने कुरो। अब 3:1 हामी हेर्नेछौँ, प्रकाशित वाक्य 3:1, अनि सारिसमा भएको मण्डलीका दूतलाई लेख जससँग परमेश्वरको सातवटा आत्माहरू र सातवटा ताराहरू, उनीहरूले यी कुराहरू भन्छन्, तिम्रा कामहरू म जान्दछु, तिमी जीवित छौ भने तिम्रो नाम चाहिन्छ तर तिमी मरेका छौ। यहाँ सातवटा आत्माहरू भन्ने शब्द लेखेको छ, सातवटा आत्मा, सेभेन स्पिरिट्स। त्यसको मिनिङ छ प्रिय, त्यसको अर्थ छ। यसै कारणले गर्दा बाइबलमा सात भन्ने शब्द लेखेको छ नि, यो साधारण चाहिँ होइन, परमेश्वरको दासले त्यसै लेखेको होइन, यो पवित्र आत्माद्वारा लेखेको पुस्तक हो। यसरी जब सात भन्छौँ नि, त्यो विशेष कुरोलाई तपाईँले याद गर्नुहोस्, सातवटा आत्माहरू। अब हामी हेर्नेछौँ प्रकाशित वाक्य 5:6, अनि मैले हेरे, अब हेर, त्यहाँ सिंहासन र चार जीवित प्राणीहरूको माझमा र ती प्राचीनहरूको माझमा मारिनु भएको यस्तो एउटा थुमा उभिरहेको थियो जसका सातवटा सिंहहरू र सातवटा आँखाहरू थिए, जो चाहिँ सारा पृथ्वीमा पठाएका परमेश्वरका सातवटा आत्माहरू हुन्। तिनी चाहिँ परमेश्वरका सातवटा आत्माहरू हुन्, पृथ्वीमा पठाइएका परमेश्वरका सातवटा आत्माहरू हुन्। भनेपछि परमेश्वरले पृथ्वीमा सातवटा आत्माहरू पठाउनु भएको रहेछ। आमेन। र यसैया 11:1-2 पद फेरि तपाईँले राम्ररी पढ्नु होला, होइन भने म तपाईँको निम्ति पढ्दैछु। यसैया 11:1-2 पदमा पढ्दैछु, यसैको ठुटबाट एउटा बोट उम्रिनेछ र परमप्रभुको आत्मा उहाँमा हुनुहुनेछ। परमप्रभुको आत्मा भन्दा पवित्र आत्मा, बुद्धि र समझको आत्मा, सलाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको श्रद्धाको आत्मा, अनि परमप्रभुको भयमा नै उहाँको आनन्द हुनेछ। 3 पद यसैया 11:1-2 पद हामीले प्रियहरू पढ्यौँ, र हामीले यहाँ हेर्यौँ सात प्रकारको आत्माहरू परमेश्वरले पृथ्वीमा पठाउनु भएको रहेछ। प्रेज द लर्ड। तेस्रो चाहिँ सातवटा समाधानहरू, सेभेन क्यान्डल स्टिक्स, त्यो हामी पढ्नेछौँ
प्रकाशित वाक्य 1:12 अनि मसित बोल्ने आवाज हेर्न म पछिल्तिर फर्के अनि फर्केपछि मैले सातवटा सुनका सामदानहरू यहाँ सातवटा सुनका सामदान भन्ने अथवा क्यान्डल स्टिक भन्ने शब्द यहाँ प्रयोग गरिएको छ तेरा पदानु पढ्दैछु म औ यी सात समाधानहरूको बीचमा मानिसका पुत्र जस्तै एकजनालाई देखे जसले पाउसमा पुग्ने पोसाक पहिरिनु भएको र छातीको वरिपरि सुनौला पेटी बाँध्नु भएको थियो यहाँ पनि तेरा पदमा पनि सातवटा समाधानहरू भन्ने शब्द लेखेको छ सेभेन क्यान्डल स्टिक्स बीस पद पढ्नेछौँ प्रियहरू तिमीले मेरो दाहिने हातमा देखेका यी सातवटा ताराहरू र यी सातवटा सुनका समाधानहरूको रहस्य यी सातवटा ताराहरू सातवटा मण्डलीहरूका दूतहरू हुन् र यी सातवटा समाधानहरू जो तिमीले देख्यौ सातवटा मण्डलीहरू हुन् सातवटा समाधानहरू अनि यहाँ लेखेको त्यसको रहस्य पनि छ अरे अहिले म त्यो रहस्यमा जाँदिनँ प्रियहरू यहाँ म 18 प्रकारको सातवटा चाहिँ प्रकाशको पुस्तकमा लेखिएको छ भनेर चाहिँ म तपाईँलाई बताइरहेको छु आमेन अब चौथो हामी हेरौँ सातवटा ताराहरू सेभेन स्टार्स प्रकाशित वाक्य 1:16 पदमा पढ्दैछु अनि उहाँको दाहिने हातमा सातवटा ताराहरू थिए र उहाँको मुखबाट लाग्ने दुईधारे तलवार निस्किन्थ्यो उहाँको चेहरामाथि आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो तपाईँले याद गर्नुभयो अनि उहाँको दाहिने हातमा सात ताराहरू थिए उहाँको दाहिने हातमा सात ताराहरू थिए भन्ने लेखेछ सात ताराहरू त्यो सात ताराहरू चाहिँ के हो सास त्यो चाहिँ के भन्दाखेरि प्रभुका दासहरू सातवटा ताराहरू यहाँ हामीले बचाउनु हेरेका छौँ 16 पदमा अनि उहाँको दाहिने हातमा सात ताराहरू थिए र उहाँको मुखबाट लाग्ने दुईधारी तलवार निस्किन्थ्यो अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो र सात ताराहरू पनि यहाँ लेखिएको छ 20 पदमा पढ्नेछौँ हामी तिमीले मेरो दाहिने हातमा देखेका यी सातवटा ताराहरू यी सातवटा सुनका समाधानको रहस्य यी सातवटा ताराहरू सातवटा मण्डलीका दूतहरू हुन् सातवटा मण्डलीका दूतहरू भनेको चाहिँ प्रभुका दासहरू पास्टरहरू भनेको मण्डलीलाई चलाउने अगुवा भनेको त्यहाँ अनि यहाँ सिधै भन्दा चाहिँ तारा भनेको चाहिँ स्टार्स भन्दाखेरि चाहिँ भन्छ नि सिनी स्टार भनौँ स्पोर्ट्स स्टार भन्छ उनीहरू चाहिँ स्टारहरू उनीहरू होइन ताराहरू सितारा भन्छ नि त्यसरी नै प्रभुले मण्डलीमा ताराहरू राख्नुभएको छ त्यो चाहिँ प्रभुका दासहरू सातवटा मण्डलीका सातवटा ताराहरू अर्थात् प्रभुका दासहरू प्रभु भने दूतहरू भनेर लेखेको छ यहाँ र प्रभुले हामी धन्यवाद दिन्छौँ प्रभुले आफ्ना दासहरूलाई यो राम्रो औदा दिनुभएको छ प्रेज द लर्ड अब 2:1 पढ्नेछौँ फेरि एफिसिसमा भएको मण्डलीका दूतलाई लेख एफिसिसको मण्डलीका दूतलाई लेख भनेको चाहिँ प्रभुको दासलाई लेख मण्डलीलाई चलाउने अगुवा मण्डलीलाई चलाउने पास्टरलाई लेख भनेर यो पुस्तक लेखिएको एफिसिसको मण्डलीमा यो पुस्तक जानुपर्छ भनेर प्रभु यीशुले यौन आफ्ना दासलाई भनिरहेको छ अब म तपाईँहरूको निम्ति फेरि पढ्दैछु 3:1 पनि अनि सालिसमा भएको मण्डलीको दूतलाई लेख र यहाँ लेखेको छ दूतलाई लेख हगि यहाँ मण्डलीका दूत भनेको चाहिँ अघि भने मैले स्टार प्रभुका त्यो ताराहरू चाहिँ प्रभुका दूतहरू अथवा प्रभुका सेवकहरू भनेको र सातवटा जगमा सातवटा मण्डलीलाई लेख्दाखेरि सातवटा दूत भनेर सात दूतहरू भनेर त्यहाँ शब्द प्रयोग गरेको छ तारा भनेर शब्द प्रयोग गरेको छ प्रियहरू र परमेश्वरलाई धन्यवाद होस् अब पाँचौँ चाहिँ के भने सातवटा बत्तीहरू सेभेन ल्याम्प्स प्रकाशको 4:5 हामी पढ्नेछौँ प्रियहरू अनि त्यस सिंहासनबाट बिजुलीहरू गर्जनहरू र आवाजहरू निस्किन्थे अनि त्यस सिंहासनको सामु आँखका सातवटा बत्तीहरू बलिरहेका थिए सातवटा बत्तीहरू बलिरहेका थिए भन्ने यहाँ लेखिएको छ सेभेन ल्याम्प्स यो पाँचौँ सात हो अब छटौँ सात चाहिँ के भन्दाखेरि चाहिँ सिल्स
अथवा मोहरहरू अथवा छाप छाप लगाइने भन्छ नि मोहर लाउने त्यो त्यसलाई हामी हेर्छौँ प्रकाशित वाक्य पाँचको एकलाई अनि मैले त्यस सिंहासनमाथि बस्नु हुनेको दाहिनेमा भित्रपट्टि र बाहिरपट्टि लेखिएको सातवटा मोहर छापले छाप मारिएको एउटा पुस्तक देखे सातवटा मोहर छापले छाप मारिएको एउटा पुस्तक यो कति राम्रो छ त सातवटा मोहर छापले छाप भनौँ मारिएको अथवा छाप लगाइएको सेभेन सिल्स के लगायो अरे पुस्तकहरूमा मोहर लगाइएको छ यहाँ एकदम क्लियरली परमेश्वरको वचनले भन्दैछ प्रकाशित पाँचको पाँचलाई पनि हामी हेर्नेछौँ पाँचको पाँचलाई पनि अनि ती प्राचीनहरू मध्ये एकजनाले मलाई भने नरौ हेर यो पुस्तक खोल्न र यसका सातवटा छापहरू तोड्नलाई यहुदाको कुलको सिंह दाउदको जरा विजयी हुनुभएको छ यहाँ कसलाई भनेको छ यहाँ यो मोहर खोल्ने यो सिल गरेको मोहर खोल्ने चाहिँ एकजना मात्र हुनुहुन्छ दाउदको सिंहको भनेको चाहिँ यीशु ख्रीष्ट यहाँ बताउँदैछ यीशु ख्रीष्ट बाहेक कसैले पनि त्यो मोहरलाई खोल्न सक्दैन आमेन हामीले प्रियहरू यहाँ सात छाप भन्ने कुरो हामीले हेर्यौँ अब हामी हेर्छौँ सात सिंहहरू जसरी हामी जनावरको सिंह देख्छौँ नि यो सातवटा सिंह हर्न्स त्यो पनि हामी हेर्नेछौँ प्रकाशित वाक्य पाँचको छलाई हेर्नेछौँ अनि मैले हेरे अनि हेर त्यो सिंहासन र ती चार जीवित प्राणीहरूको माझमा र ती प्राचीनहरूको माझमा मारिनु भएको जस्तो एउटा थुमा उभिरहनु भएको थियो जसका सातवटा सिंहहरू त्यो थुमाको के अरे थुमा उभिरहनु भएको थियो र उसका जसका सातवटा सिंहहरू र सातवटा आँखाहरू थिए जो चाहिँ सारा पृथ्वीमा पठाएका परमेश्वर सातवटा आत्माहरू हुन् यहाँ सातवटा सिंहहरू सेभेन हर्न्स त्यो थुमाको चाहिँ कतिवटा सिंह थियो अरे सातवटा सिंह थियो अरे र आज हामीले सातवटा अहिले हेरिसक्यौँ आठौँ सातवटा आँखाहरू यही वचन हामी हेर्नेछौँ यही वचनमा लेखेको छ प्रकाशित वाक्य पाँचको छमा हेर्नुहोस् अनि मैले हेरे अनि हेर त्यो सिंहासन र ती चार जीवित प्राणीहरूको माझमा र ती प्राचीनहरूको माझमा मारिनु भएको जस्तो एउटा थुमा उभिरहनु भएको थियो जसका सातवटा सिंहहरू र सातवटा आँखाहरू थिए जो चाहिँ सारा पृथ्वीमा पठाएका परमेश्वरका सातवटा आत्माहरू सिंहहरू सातवटा र सातवटा आँखाहरू भन्ने यहाँ लेखिएको छ सेभेन आइस त्यो थोमाको चाहिँ सातवटा सिंह अनि सातवटा आँखा त्यसको प्रकाश सबैहरू त्यसको अर्थ छ गहिराईमा तर म यहाँ तपाईँलाई गहिराईमा लान चाहदिन यहाँ तपाईँलाई म 18 प्रकारको सातवटा चाहिँ यहाँ बताउँदैछु म के रहेछ त्यो भन्ने कुरो नौ दूतहरू एन्जल्स स्वर्गदूत अघि मैले एन्जल भन्दाखेरि प्रभुको दास भने अब यो एन्जल्स भनेको चाहिँ स्वर्गदूतहरू प्रकाशित वाक्य आठको हामी हेर्नेछौँ दुई पदलाई अनि मैले सात स्वर्गदूतहरूलाई देखेँ जो परमेश्वरको सामु खडा रहन्थे र उनीहरूलाई सातवटा तुरीहरू दिए यहाँ परमेश्वरको अगाडि उभिने सातवटा स्वर्गदूतहरू भनेर लेखेको छ सेभेन एन्जल्स आमेन सेभेन एन्जल्स सातवटा दूतहरू छ पदा पढ्दैछु त्यही अध्याय प्रकाशित वाक्य आठको छ पदलाई अनि सातवटा तुरीहरू भएका ती सात स्वर्गदूतहरू तुरी फुक्न तयार भए हेर्नुहोस् अनि सातवटा तुरीहरू भएका ती सातवटा स्वर्गदूतहरू तुरी फुक्न के भयो अरे तयार भए सात स्वर्गदूतहरू भनेर लेखेको छ त्यसरी नै तपाईँले प्रकाशित भएको पन्ध्रको एक पन्ध्रको छदेखि आठ प्रकाशित भएको सोह्रको एक प्रकाशित भएको सत्रको एक प्रकाशित भएको एक्काइसको नौ तपाईँले हेर्नुभयो भने स्वर्गदूत सातवटा स्वर्गदूत सातवटा स्वर्गदूत सातवटा स्वर्गदूत भन्ने दिएछ सेभेन एन्जल्स भन्ने तपाईँले त्यहाँ पाउनुहुन्छ मैले तपाईँलाई वचन छोड्दैछु प्लिज तपाईँले आफ्नो बाइबल खोलेर अलिकति होमवर्क पनि गर्नुपर्छ म तपाईँलाई सिकाउन चाहन्छु गहिराईको वचनहरू सिकाउन चाहन्छु फेरि साथै साथ तपाईँले मेहनत पनि गर्नुपर्छ
तपाईले बाइबल पनि खोल्न पर्छ तपाईले आफै यो वचनलाई सुनेर अझै सिक्न पर्छ अब हामी 10 पॉइंटमा हामी जाने छौ त्यहाँ चाहिँ सातवटा तुरही भन्ने लेखेको छ ट्रम्पेट्स तुरही आज इजरायलमा चाहिँ तुरही बजाइन्छ आराधनालयमा तुरही बजाइन्छ आज धेरै मण्डलीहरू तुरही बजाइन्छ राम्रो तुरही बजाउनु राम्रो तुरही बजाउँदा धेरै त्यसको विशेषताहरू छन् तुरही त्यसै बजाइँदैन आराधनाको समयमा युद्धको समयमा परमेश्वरलाई महिमा दिने समयमा विजयको समयमा धेरै प्रकारको कुराहरू छन् प्रियहरु त्यति तुरही बजाइन्थ्यो हगि र यो तुरीहरू चाहिँ हामी फेरि एकपल्ट हेर्नेछौ प्रकाशित वाक्य आपको 2 अनि 6 मा अनि मैले सातवटा स्वर्गदूतहरूलाई देखे जो परमेश्वरको सामु खडा रहन्थे अनि उनीहरूलाई सातवटा तुरीहरू दिए सातवटा तुरहीहरू दिए 7 ट्रम्पेट्स वर गिवन टु देम सातवटा तुरीहरू उनीहरूले देख्छन् यहाँ हामीले के हेर्दैछौ सातवटा तुरहीहरू अनि 6 पदमा हामी हेर्नेछौ फेरि अनि सातवटा तुरीहरू भएका ती सातवटा स्वर्गदूतहरू तुरी फुक्न तयार भए सातवटा स्वर्गदूतहरू माने सात स्वर्गदूतहरू 7 एन्जल्स कतिवटा तुरी सातवटा तुरी फुक्नलाई के भए उनीहरू तयार भए 11 गर्जनहरू थन्डर्स जसरी आदि तुफान आउँदा गर्जन हुन्छ ठुलो आवाज हुन्छ बिजी चम्किन्छ गर्जन हुन्छ आज त्यसलाई हामी हेर्नेछौँ थन्डर्स भन्छ इङ्ग्लिसमा प्रकाशित वाक्य 10 अध्याय 3 र नि 4 पद पढ्नेछौँ प्रियहरू रिभलेसन च्याप्टर 10 वर्स 3 एन्ड 4 अनि उनी सिंह गर्जे झैँ ठुलो स्वरले कराए अनि तब उनी कराए तब सात गर्जनहरूले हेर्नुहोस् त सात गर्जनहरू 7 थन्डर्स आफ्ना शब्दहरू बोले सातवटा गर्जनहरूले आफ्ना आफ्ना शब्द बोले अनि जब सात गर्जनहरूले आफ्ना शब्दहरू बोले तब म लेख्ने लागेका थिए अनि स्वर्गबाट यस्तो भन्दै एउटा आवाज मैले सुने सात गर्जनहरूले बोलेका कुराहरूमा छाप लगाऊ र तिनलाई नलेख र तिनलाई नलेख त्यसलाई के अरे मुहर लगाऊ छाप लगाऊ तर त्यसलाई नलेख भनेर यहाँ बताइएको छ सातवटा गर्जनहरू 7 थन्डर्स अब हेर्नेछौ 12 7,000 मानिसहरू 7,000 पिपल प्रकाशित वाक्य 11 अध्याय त्यसको 13 पद हामी हेर्दैछौ अनि त्यही घडीमा एउटा ठुलो भुइँचालो भयो र त्यस सहरको 10 भाग ढल्यो अनि त्यस भुइँडोलमा 7,000 मानिसहरू मारिए त्यो भुइँडोलमा अर्थक्वेकमा 7,000 मानिसहरू मारिए अनि बाँकी रहेकाहरू डराए र तिनीहरूले स्वर्गका परमेश्वरलाई महिमा दिए हामी यहाँ हेर्दछौँ त्यो भूकम्पमा चाहिँ भुइँडोलमा चाहिँ 7,000 मानिसहरू मारिए भन्ने शब्द त्यहाँ हामी पाउँछौँ यो परमेश्वरको वचन यो प्रकाशका कुराहरू प्रिय त्यो त्यसै त लेखेको त होइन होला 7,000 भनेर त्यसै त लेखेको होइन यो कुनै कथा कहानी होइन यो सत्य हुने घटनाहरूको विषयमा पहिला लेखिएको छ त्यसको अर्थ त त्यसको मिनिङ छ त्यसको रहस्य त्यसको प्रकाश छ अब हामी हेर्नेछौँ 13 सातवटा टाउकाहरू 7 हेड्स हाम्रो टाउको हुन्छ नि मान्छेको टाउको हुन्छ जनावरको टाउको हुन्छ पक्षीहरूको टाउको हुन्छ सबैको टाउको हुन्छ हेड अब हामी यहाँ हेर्नु त सातवटा टाउकोहरू 7 हेड्स प्रकाशित वाक्य 12 अध्याय 3 पद हामी हेर्नेछौँ अनि स्वर्गमा अर्को चिन्ह देखा पर्यो र हेर सातवटा टाउकाहरू र 10 सिंहहरू र त्यसका टाउको माथि 7 मुकुटहरू भएको एउटा ठूलो रातो अजिङ्गर अनि स्वर्गमा अर्को चिन्ह देखा पर्यो अनि हेर 7 टाउकाहरू 7 टाउकाहरू र 10 सिंहहरू र त्यसको टाउको माथि 7 मुकुटहरू भएको एउटा ठुलो रातो अजगर मतलब यो रातो अजगरको कतिवटा टाउको रहेछ अरे 7 टाउको 7 हेड्स यसको धेरै गहिरो प्रकाश छ प्रियहरु तर म यहाँ तपाईँलाई त्यो प्रकाशमा यहाँ लगेको होइन तर तपाईँलाई 7 प्रकाशित लेखेको कुरोहरू बताएको हुनाले म छिटो छिटो जान चाहन्छु
प्रकाशित भएको 13 अध्याय त्यसको एक पदलाई अनि समुद्रको बालुवामाथि उभिए अनि सातवटा टाउका र सातवटा सिंह र त्यसका सिंहमाथि 10 मुकुट त्यसका टाउकाहरूमाथि निन्दापूर्ण नाम भएको एउटा पशुलाई मैले समुद्रबाट निस्किँदै गरेको देखे एउटा के देखे रे एउटा पशुलाई जो समुद्रबाट निस्किँदै गरेको मैले देखे र त्यसको कतिवटा टाउको थियो रे 7 टाउको आमेन अनि तपाईले 17 अध्यायको 3 देखि 8 सम्म तपाईले अझै आफ्नो बाइबल खोलेर पढ्नुहोस् होला अनि तपाईले 7 टाउकोको विषयमा अझै पाउनु हुनेछ 14 अब यो चाहिँ के 7 मुकुटहरू 7 क्राउन्स मुकुटहरू 7 मुकुटहरू त्यो पनि हामी हेर्ने छौ प्रकाशित वाक्य 12 अध्याय त्यसको 3 पदलाई म तपाईहरुको निम्ति पढ्दै छु अनि स्वर्गमा अर्को चिन्ह देखा पर्यो र हेर 7 टाउकाहरू र 10 सिंहहरू अनि त्यसका टाउकामाथि 7 मुकुटहरू भनेपछि त्यो रातो अजगरको 7 टाउको रहेछ अनि 7 टाउकोमाथि 7 मुकुटहरू लगाएको रहेछ यहाँ 7 मुकुट पनि लेखेको छ यो प्रकाशको पुस्तकको प्रिय यो साधारण पुस्तक होइन यो 7 त्यसको मिनिङ होला नि त त्यसको अर्थ होला नि त त्यसैले 7 भन्ने लेख्यो 7 टाउको 7 मुकुट यहाँ हामीले 7 मुकुटहरू हामी हेर्दैछौँ यहाँ प्रकाशित वाक्य 12 3 हेर्यौँ 15 7 महामारीहरू 7 लास्ट प्लेक्स आखिरी महामारीहरू यो 7 धेरै महामारी भयो पृथ्वीमा अहिले पनि महामारी चलिरहेको छ कोरोना भाइरस डरलाग्दो महामारी हो बाटोमा हिँड्दा पनि हामीले मास्क लगाएर हामी हिँड्न पर्छ हामीलाई हातमा पनि ग्लोभ्स लगाएर हिँड्न पर्छ पुरा मुख छोपेर हिँड्नु पर्दैछ बाटोमा हिँड्नु पिर हस्पिटलमा जानु पिर सब्जी किन्नु पिर तपाईँ घरमा बस्नु पिर भइरहेछ जहाँ गए त्यही कोरोना भाइरस समग्र हुने कोरोना भाइरस पोजिटिभ हुने डर भइराखेको छ यो महामारी हो त्यस्तै प्रकाशित वाक्यमा 7 महामारीको विषयमा लेखिएको छ प्रियहरू त्यो हामी हेर्नेछौँ प्रकाशित वाक्य 15 अध्याय 1 पद अनि मैले स्वर्गमा एउटा ठुलो र अचम्मको चिन्ह अर्थात् आखिरी 7 महामारी यो आखिरी 7 महामारी धेरै महामारीहरू आए तर यो आखिरी 7 महामारी चाहिँ डरलाग्दो अर्थात् आखिरी 7 महामारीहरू भएका 7 स्वर्गदूतहरूलाई देखे अनि किनकि तिनैमा परमेश्वरको क्रोध पूरा हुन्छ अरे यहाँ के भन्दैछ आखिरी 7 महामारीहरू लास्ट 7 प्लेक्स बहुत खतरा हो प्रियहरू 6 अनि 8 पद पनि पढ्नेछु अनि चोखो र चम्किलो मलमलका वस्त्र पहिरेका र छातीमा सुनका पेटी बाँधेका 7 महामारीहरू लिएका 7 स्वर्गदूतहरू मन्दिरबाट आए 7 महामारीहरू लिएका 7 स्वर्गदूतहरू मन्दिरबाट बाहिर आए भने महामारी पठाउनको निम्ति परमेश्वरले स्वर्गदूतहरूलाई पठाउनेछ 7 स्वर्गदूतलाई याद गर्नुहोस् त्यो डरलाग्दो महामारीदेखि बाँच्न बहुत साह्रो छ बुझिहालेको छ अहिले यो जनवरीदेखि भनौँ डिसेम्बरमा सुरु भएको यो महामारी कोरोना भाइरसको यो कस्तो डरलाग्दो पेन्डेमिक समय हो यो समय डरलाग्दो समय छ प्रियहरू संसारले घोडा टिसकेको छ संसार डराइरहेको छ मानिसहरू मरिरहेको छन् हजारौँ हजारौँको तादादमा मान्छेहरू हस्पिटलमा लडाइरहेको छ के भन्नु त्यो समय कस्तो होला आखिरी महामारीहरू चाहिँ कस्तो हुन्छ होला अनि म 8 पद पनि पढ्दैछु अनि परमेश्वरको महिमा र उहाँको सामर्थ्यको धुवाले त्यो मन्दिर भरियो अनि ती 7 स्वर्गदूतहरूमा 7 महामारीहरू पूरा नहुन्जेल कोही पनि त्यस मन्दिरभित्र पस्न सकेन 7 महामारी पूरा नहुन्जेलसम्म कोही पनि त्यो भित्र पस्न सकेन 7 महामारीहरू याद गर्नुहोस् प्रियहरू हामीले सिकिरहेका छौँ बाइबलमा 18 प्रकारको 7 7 7 7 7 7 यो वचन बहुत गहिराएको छ
यो बोर हुने बचाउँदैन किनकि तपाईले यो वचनले बोर लाग्दैछ भने तपाईले परमेश्वरको वचनमा कुनै चासो छैन यु डोन्ट हैव एन इन्ट्रेस्ट इन द वर्ड अफ गॉड यस्तै वचन हो तपाईले सिक्न पर्छ आमेन हामी 16 16 सातवटा कचौराहरु 7 गोल्डन वाइल्स हामी के गर्ने छौ सातवटा कचौराहरु प्रकाशित वाक्य 15 अध्यायको 7 लाई हामी हेर्ने छौ अनि चार जीवित प्राणीहरु मध्ये एक जनाले ती सात स्वर्गदूतहरुलाई सदा सर्वदा जिउनु हुने परमेश्वरको क्रोधले भरिएको सुनका सातवटा कचौराहरु दिए हेर्नुस् त ती सात स्वर्गदूतलाई सदा सर्वदा जिउनु हुने परमेश्वरको क्रोधले भरिएको कचौरा कतिवटा सातवटा कचौराहरु यो सातवटा महामारी सातवटा कचौराहरु पोटरलाई छ एकको बादमा एक एकको बादमा एक एकले त्रास गर्छ एकले ड्यामेज गर्छ एकले कतिलाई मार्छ यो सातवटा कचौराहरुको विषयमा तपाईले बाइबलमा पढ्न सक्नुहुन्छ आमेन अनि 17 को 1 मा पनि हामी हेर्ने छौ अनि ती सातवटा कचौरा भएका सात स्वर्गदूतहरु मध्ये एक जना आए र उनले मलाई यसो भन्दै मसँग कुरा गरे यहाँ आऊ म तिमीलाई धेरै पानीहरु माथि बस्ने त्यस महाबेस्यामाथि को न्याय देखाउने छु हेर्नुस् त सातवटा कचौरा भएको सात स्वर्गदूतहरु यो सातवटा कचौरा पनि सातवटा स्वर्गदूतले नै लिएर जान्छ रे अनि त्यो कचौरा कहाँ पृथ्वीमा पोखिन्छ फेरि त्यो कचौरा जस्तो पोखिन्छ नि त्यो चाहिँ बहुत डरलाग्दो 21 को 9 पनि तपाईले खोलेर पढ्नुहोस् होला प्रकाशको अनि 17 सात पहाडहरु 7 माउन्टेन्स 7 माउन्टेन्स को विषयमा पनि लेखेको छ त्यो पनि हामी तपाईलाई पढेर म सुनाउने छु प्रकाशित को पुस्तक 17 अध्याय त्यसको 9 पद रिभिलेसन च्याप्टर 17 वर्स 9 अनि बुद्धि भएको मन यहाँ छ ती सात टाउकाहरु सात पहाडहरु हुन् ती सात टाउकाहरु चाहिँ कुन अरे सात पहाडहरु हुन् जसमाथि त्यो स्त्री बस्छे यहाँ सातवटा पहाडहरु भनेर लेखेको छ 7 हिल्स याद गर्नुस् यो परमेश्वरको वचन हो भइरहेका कुराहरू हुन् 18 777 भन्ने मैले तपाईँलाई बताएको कहाँ कहाँ लेखेको छ भनेर 18 यो आखिरी 18 सात राजाहरू 7 किङ्स अर किङडम्स सातवटा राजाहरू यता सातवटा राज्यहरू किन राजा भनेको के भने राज्यलाई राज्य गर्ने राजाहरू बिना राजाको राज्य हुँदैन बिना राज्यको राजा हुँदैन यसै कारणले गर्दा हामी पढ्नेछौँ प्रकाशित वाक्य 17 अध्याय 10 अनि 11 पद अनि सात राजाहरू छन् पाँच खसिसके र एकजना चाहिँ छन् अर्का चाहिँ अझसम्म आएको छैन अनि जब त्यो आउँछ तब केही समयका लागि त्यो रहनै पर्छ अनि त्यो पशु जो थियो अनि छैन त्यो चाहिँ आटो हो अनि सात जनाबाट को हो यो र विनाशमा जान्छ अनि तिमीले देखेका ती 10 सिंहहरू 10 राजा हुन् 10 सिंह चाहिँ के अरे 10 वटा राजाहरू जसले अझसम्म राज्य पाएको छैन तर यिनीहरूले त्यस पशुको साथमा एक घण्टाका लागि राजाहरू जस्तै अधिकार पाउँछन् प्रेरक पत्रको के भन्न चाहन्छु भने यहाँ सातवटा राजाहरूको विषयमा लेखेको छ 7777777 सातवटा 18 पल्ट प्रकाशित वाक्य पुस्तकमा लेखेको छ तपाईँलाई खालि मैले ज्ञानको रूपमा मात्रै दिएको होइन यसलाई तपाईँले बाइबल खोलेर हेर्नुहोस् सात किन लेखेको छ त्यसको के कारण त होला त्यो प्रकाश परमेश्वरलाई थाहा छ परमेश्वर जान्नुहुन्छ त्यसै त लेख्दैन सात भनेर त्यसै त लेख्दैन नि त्यसको मिनिङ छ त्यसको अर्थ छ प्रिय र आज हामीले कहाँ कहाँ लेखेको छ सात सात पुरा प्रकाशित वाक्यमा हामीले आज पढ्न सक्यौँ
बुझ्न सक्यौं आजको अध्ययनद्वारा प्रभुले तपाईलाई धेरै धेरै आशिष दिएका हुन् म आशा गर्छु तपाईले यो वचनबाट तपाईले धेरै आशिष पाउनु भएको छ र सबैलाई म धन्यवाद दिन चाहन्छु तपाईले यो वचनमा तपाईले ध्यानसँग सुन्नुभयो तपाईले हेर्नुभयो सिक्नुभयो अरूलाई पनि सिकाउनुहोस् सब्स्क्राइब गर्नुहोस् लाइक गर्नुहोस् शेयर गर्नुहोस् अरूलाई पनि तपाईले यसलाई तपाईले अरूलाई पनि तपाईले सिकाउनुहोस् किनभने वचन चाहिँ खालि आफूले सिक्ने होइन अरूलाई पनि सिकाउनको निम्ति हो तपाई ज्ञानी भएपछि अरूलाई पनि ज्ञानी बनाउनु तपाईले अभिषेक पाएपछि त्यो अभिषेक अरूमा पनि जाऊ र यो वचनद्वारा प्रभुले तपाई सबै जनालाई धेरै धेरै आशिष दिएकाउन भन्दै म यो शिक्षालाई यहाँ राख्दै म डाक्टर हेमसागर रसाइली तपाईहरुबाट बिदा चाहन्छु सबैलाई जय मसीह